हिजोको क्लासमा हामी क्यू बेसिकको स्टेटमेंट भनेको के हो त्यसको बारेमा सिकेका थियौं। क्यू बेसिकमा हामी जति पनि इन्स्ट्रक्सन लेख्छौं त्यो सबै के हो त्यहाँको त्यसलाई हामी इन्स्ट्रक्सन त्यो इन्स्ट्रक्सनलाई हामी स्टेटमेंट भन्छौं। सिन्ट्याक्स भनेको ग्रामेटिकल रूल हो यो भनेको यसमा कसरी लेख्ने प्रोग्रामलाई होइन जस्तै यहाँ सिएलएस छ त्यो भनेको सिन्ट्याक्स भयो यसको रुल्स भयो ग्रामेटिकल रुल्स भयो यो हामी स्टडी गरिसकेका छौँ अलरेडी। त्यसपछि बेसिक एलिमेन्ट अफ क्यू बेसिक ल्याङ्ग्वेज क्यू बेसिक ल्याङ्ग्वेज के मिलेर बनेको छ सुरुमा छ क्यारेक्टर सेट यो क्यारेक्टर सेट हामी पढिसकेका छौँ। त्यसपछि कन्स्ट्यान्ट भनेको के हो यो पनि पढिसकेका छौँ। अब भ्यारिएबलमा भ्यारिएबल भनेको के हो र यसको नेमिङ कन्भेन्सन त्यो पनि हामी पढिसकेका छौँ र आज हाम्रो यो भ्यारिएबलको डिफ्रेन्ट टाइप्सको बारेमा पढ्छौँ है यो भ्यारिएबल कति किसिमको हुन्छ भ्यारिएबललाई कसरी युज गर्ने कसरी डिक्लेयर गर्ने त्यो सबै हामी डिटेलमा पढ्छौँ र त्यसपछि हामी अपरेटर र रिजर्भ वर्डको क्लास लिएर आउँछौँ पछि है। भ्यारिएबल भ्यारिएबल आर द स्टोरेज लोकेसन इन द कम्प्युटर मेमोरी फर स्टोरिङ डाटा विच इनेबल प्रोग्रामर टु राइट फ्लेक्सिबल प्रोग्राम इट इज रिफर टु बाई अ नेम एन्ड दोज भ्यालु क्यान बी अल्टर ड्युरिङ प्रोग्राम एक्सिक्युसन। यो भ्यारिएबल भनेको जस्तै हामी ए इक्वल टु फाइभ लेख्छौँ यो ए भनेको भ्यारिएबल हो यसको भ्यालु जति बेला पनि हामी चेन्ज गर्न सक्छौँ र यो फाइभ एमा छ द्याट मिन्स यो फाइभ एकचोटि फाइभ राखिसकेपछि हामी यो फाइभलाई चेन्ज गर्न सक्दैनौँ। यो फाइभ जब प्रोग्राम एक्सिक्युसन हुन्छ अथवा रनिङ हुन्छ त्यति बेला यसको भ्यालु कन्स्ट्यान्ट छ यो चेन्ज हुँदैन तर सुरुमा हामी भ्यारिएबलको जुन कुनै भ्यालु राख्न सक्छौँ र यसको कुनै नाम हुन्छ भ्यारिएबलको है। टाइप्स अफ भ्यारिएबलमा भन्दाखेरि भ्यारिएबल मेनली दुई किसिमको हुन्छ एउटा हुन्छ न्युमेरिक भ्यारिएबल र अर्को हुन्छ स्ट्रिङ भ्यारिएबल। न्युमेरिक भ्यारिएबल भनेको जसमा नम्बरहरू मात्रै हुन्छ मानौ वान भयो त्यसपछि 1.2 भयो र नम्बरमा मेनली दुई किसिमको क्याटेगोराइज गरेको छ एउटा छ इन्टिजर नम्बर है र एउटा छ फ्लोटिङ पोइन्ट। यो इन्टिजर भनेको बिना पोइन्टको जस्तै 1, 2, 3 र यो फ्लोटिङ पोइन्ट भनेको रियल नम्बर हो जसमा पोइन्ट हुन्छ 1.2, 3.6, 3.7 यस्तो र यो फेरि इन्टिजर भ्यारिएबललाई यसमा दुई किसिममा डिभाइड गरेको छ एउटा छ इन्टिजर र अर्को के छ लङ इन्टिजर। यो इन्टिजर भनेको जसको रेन्ज अलि कम हुन्छ लङ इन्टिजर भनेको जसको रेन्ज बढी हुन्छ भनेको यसमा हामी थोरै डिजिटको नम्बर सेयर गर्न सक्छौँ तर यसमा के हुन्छ हामी धेरै डिजिटको नम्बरहरू सेयर गर्न सक्छौँ जस्तै अब मानौ हामीलाई इन्टिजरको आइडी स्टोर गर्नु पऱ्यो भने हामी यो स्टोर गर्छौँ इन्टिजर भ्यारिएबल युज गर्छौँ तर मानौ हामीले ब्याङ्क ब्यालेन्स करोडौँको ब्याङ्क ब्यालेन्सहरू हुन्छ यदि त्यो हामीले स्टोर गर्नु पऱ्यो भने योमा स्टोर हुँदैन किनभने मेमोरीमा यसले कम स्पेस लिन्छ। फ्लोटिङ पोइन्टमा सेम त्यस्तै हो एउटा हुन्छ सिङ्गल प्रिसिजन र अर्को हुन्छ डबल प्रिसिजन। यो सिङ्गल प्रिसिजनको फ्लोटिङ पोइन्ट जसमा पोइन्ट हुन्छ जस्तै 1.2 भयो यसमा सिङ्गल प्रिसिजनमा स्पेस कम हुन्छ र डबल प्रिसिजनको स्पेस अलिक बढी हुन्छ र त्यसमा पोइन्ट आकारको स्टोरेज हामी गर्न सक्छौँ भ्यालुलाई। स्ट्रिङ भ्यारिएबल क्याटेगोरी दुईवटा छ न्युमेरिक भ्यारिएबल भनेको नम्बरहरू स्टोर गर्ने र स्ट्रिङ भ्यारिएबल भनेको कसैको नाम क्यारेक्टर हुन्छ क्यारेक्टर टाइपको क्यारेक्टर र लेटर लेटर र डिजिट नम्बरको कम्बिनेसन हुन्छ स्ट्रिङ भ्यारिएबलमा भनेको यसमा हामी नामहरू कसैको नाम भयो एड्रेस भयो भनेको डिस्क्रिप्टिभ टाइपको इन्फर्मेसन हामी स्ट्रिङमा युज गर्छौँ र यो स्ट्रिङ भ्यारिएबल हामी दुई किसिमको पढ्छौँ एउटा छ भ्यारिएबल लेन्थ र एउटा छ फिक्स लेन्थ। भने फिक्स लेन्थमा हामी के गर्छौँ सुरुमै फिक्स गरिदिन्छौँ यति क्यारेक्टरसम्म मात्रै युज गर्ने भ्यारिएबल लेन्थ भनेको एभ्री टाइम के हुन्छ फरक फरक भ्यालुहरू हामी दिन्छौँ र जुन अनुसारको भ्यालु दिन्छ त्यही अनुसार के हुन्छ भ्यालु स्टोर गरिहाल्छ त्यो हामी प्र्याक्टिकलमा पनि हेर्छौँ। हामी भ्यारिएबल डिक्लेयर गर्ने बित्तिकै त्यो भ्यारिएबल कस्तो टाइपको छ त्यो डाटा टाइपमा हुन्छ र भ्यारिएबलमा के हुन्छ जुन भ्यारिएबल हुन्छ त्यसको सेम डाटा टाइप पनि हो त्यही हो। अब यसमा के छ सुरुमा इन्टिजर यसले मेमोरीमा कति स्पेस लिन्छ 2 बाइट
2 byte भनेको कति भयो 16 bit र 16 bit भन्दाखेरि अब यसमा 16 bit स्पेस कसरी लिन्छ भने 2 to the power 15 one less है यसको भ्यालु हुन्छ -32748 भनेको 2 byte भनेको कति भयो 16 bit र एभ्री बिट मा एउटा भ्यालु स्टोर हुन्छ सो यदि 2 को पावर हामी 15 गर्यो भने यो भ्यालु हुन्छ र पोजिटिभ मा के हुन्छ लेस देन 1 त्यो भ्यालु पोजिटिभ लिन्छ त्यसपछि के छ लङ इन्टिजर ले यो भन्दा अलि बडी साइज लिन्छ 4 बाइट लिन्छ 4 बाइट भनेको 32 बिट र 32 बिट भनेको लेस देन 1 दैट मीन्स 2 टु 31 गर्यो भने नेगेटिभ मा यस्तो भ्यालु आउँछ र पोजिटिभ मा भन्दाखेरि लेस देन 1 यो भ्यालु भनेको यति भ्यालु सम्म हामी स्टोर गर्न सक्छौ त्यहाँ सिंगल प्रिसिजन मा हामी यसको रेंज यति देखि लिएर यति सम्म हुन्छ त्यसपछि डबल प्रिसिजन सबभन्दा बढी भनेको मेमोरी साइज मा 8 बाइट यसले लिन्छ डबल प्रिसिजन ले यसमा हामी धेरै अब हेरिराछौ 1.79 10^308 भनेको यति रेंज सम्मको भ्यालु हामी लिन सक्छौ है यो के भयो स्टार्टिङ प्रोग्राम मा ल अहिले आयो 32768 यसको भ्यालु भयो 32768 है यो जस्ट हामी हेर्नको लागि मात्रै त्यो गर्यो पावर त्यसपछि स्ट्रिङ ले स्ट्रिङ को मेमोरी साइज कति हो 2 अब यसमा के हुन्छ 2 भयो भने सेम पोजिटिभ भ्यालु मात्रै लिन्छ यसले Variable declaration. The variable declaration in QBASIC can be classified as. इसमें क्या होना चाहिए? हमी variable लाई तीन किस्म ले declare करना सकते हैं। एक उटा था as declaration, जो लाय हमी explicit declaration बनते हैं। Explicit declaration. और तेज पच्ची और को क्या था? Type declaration, suffix, बने को implicit. Implicit बने को declaration करने बेला में हमी value रख दें जाओ। भाई र र एक्सप्लिसिट भनेको सुरुमा हामी भेरिएबल लाई डिक्लेयर गर्छौं देन त्यसमा भ्यालु असाइन गर्छौं र यो डेफ टाइप डिक्लेरेशन यो हामी पछि प्रोग्रामहरुमा पढ्दै जान्छौं सुरुमा डिक्लेयर त्यसपछि भेरिएबलको नाम अब डिक्लेयर भने स्टेटमेन्टमा के हुन्छ डिम हुन सक्छ त्यसपछि कमन युज गर्न सक्छौं यो रिडिम युज गर्न सक्छौं हैन शेयर यो क्लास 10 मा एससी मा मोडुलर प्रोग्रामिङ बने हुन्छ त्यसमा यो युज गरेर धेरै प्रोग्रामहरु गरिन्छ सो अहिलेलाई हामी जस्ट बुझ्छौ कि भेरिएबल लाई डिक्लेयर गर्दाखेरि डिम स्टेटमेन्ट म्याक्सिमम अहिले युज हुन्छ र यो हामी पछिको ट्युटोरियलहरुमा हेर्दै जान्छौ त्यसपछि यो डिक्लेयर मा हामी अहिले के डिम युज गरेर हेर्छौ त्यसपछि भेरिएबल को नाम जुन कुनै राख्न सक्छ देन एज त्यसपछि टाइप यो टाइप मा भेरिएबल कस्तो टाइप को छ यो इन्टिजर टाइप को भेरिएबल छ कि लङ टाइप को छ कि सिंगल टाइप को छ कि डबल कि स्ट्रिङ अथवा यूजर डिफाइन टाइप को छ है अब भेरिएबल स्ट्रिङ टाइप को भेरिएबल डिक्लेयर गर्नको लागि सुरुमा हामी डिम त्यसपछि एज कस्तो टाइप को भेरिएबल हो स्ट्रिङ टाइप को डिम त्यसपछि भेरिएबल को नाम युज गर्ने अब मान्यो यसको लागि हामी नेम को लागि एनएम युज गर्यौ त्यसपछि एज स्ट्रिङ एनएम नेम भन्ने कस्तो टाइप को भेरिएबल हो स्ट्रिङ टाइप हो र एलाई त्यसपछि हामी नेम इक्वल टु मानौ हामीले राम राख्यौ त्यसपछि प्रिन्ट के गर्ने नेम हो नेम अब यसलाई रन गरेर हेर्दाखेरि नेम मा के प्रिन्ट हुन्छ राम हेर आउटपुट मा के आयो राम यो भनेको भेरिएबल लेंथ स्ट्रिङ हो भेरिएबल लेंथ भनेको नाम मा हामी जे राख्छौ अब राम को क्यारेक्टर कति छ 3 छ 3 छ भने यो नेम मा अटोमेटिक के हुन्छ रिजेनेरेट भइहाल्छ 3 भ्यालु आफैले आउँछ अब मानौ यसलाई हामी भेरिएबल
यो के भयो भेरिएबल लेंथ मानु यसलाई हामी फिक्स गर्न चाहन्छौ अब फिक्स गर्नको लागि हामीले के गर्नुपर्छ यो डीम नेम एज ए स्ट्रिंग है त्यसपछि एउटा स्टार युज गर्ने अनि मानु यहाँ कति छ ल 2 हामीले राख्यौ भनेको यो नेम मा नेम भने भेरिएबल मा दुई भन्दा बढी क्यारेक्टर हामी युज गर्न सक्दैनौ त्यो एरर आइहाल्छ मानौ यसलाई हामी रन गरिरहेका छौ है हेर आर ए भनेको नेम भने स्ट्रिङ मा हामी फिक्स्ड गर्दियौ दुईवटा क्यारेक्टर मात्र युज गर्ने सो यसमा आर ए मात्र प्रिन्ट भइराछ अब मानौ हामीले तीनवटा क्यारेक्टर राख्नु पर्यो भने यहाँ फिक्स गर्दिने 3 गर्यो भने के हुन्छ यो पुरै क्यारेक्टर लिइहाल्छ तीनवटा क्यारेक्टर राम इन्टिजर टाइपको भेरिएबल हामीलाई चाहियो अभिषेक हजुर सर हामीलाई इन्टिजर टाइपको एउटा भेरिएबल डिक्लेयर गर्नु पर्यो त्यसको नाम छ ल त्यसको नाम छ n छ के गर्ने n equals to n n n सुरुमा dim लेख्ने त्यसपछि भेरिएबलको नाम n लेख्ने त्यसपछि as लेख्ने अनि इन्टिजर टाइपको छ भने इन्टिजर लेख्ने im t e g r इन्टिजर त्यसपछि मानौ हामीले n मा 5 राख्यौ यसलाई रन गर्यो भने कति आउटपुट आयो 5 होइन मानौ एउटा इन्टिजर टाइपको भेरिएबल लिनु पर्यो त्यसपछि एउटा लङ टाइपको लिनु पर्यो भने यसरी कमा युज गर्ने अनि कमा युज गरेर भेरिएबलको नाम लेख्ने n1 as long भनेको एउटै स्टेटमेन्टमा हामी यसरी n भनेको यो इन्टिजर टाइपको डाटा छ र n1 भनेको लङ टाइपको डाटा छ यसरी पनि हामी डिक्लेयर गर्न सक्छौ है अब n equal to वन टू थ्री फोर फाइव सिक्स सॉरी एन वन प्रिंट करने बेला में एन कॉमा एन वन एन को वैल्यू कति छ 5 र लॉन्ग एन वन को वैल्यू कति छ 1 2 3 4 5 6 अब अर्को कस्तो टाइप अर्को भेरिएबल डिक्लेयर गर्नको लागि हामी टाइप डिक्लेरेसन सफिक्स द्याट मिन्स इम्प्लिसिट डिक्लेरेसन डिक्लेयर गर्ने बेलामा भेरिएबल डिक्लेयर गर्ने बेलामा हामी तुरन्तै भ्यालु राखिदिने है र यो सफिक्स डिक्लेरेसन योमा के हुन्छ स्ट्रिङको लागि हामी डलर साइन युज गर्छौँ त्यसपछि इन्टिजरको लागि पर्सेन्टेज लङ इन्टिजरको लागि एम पर्सेन्ट डबल प्रिसिजनको लागि ह्याच त्यसपछि सिङ्गल प्रिसिजनको लागि एक्सक्लामेसन साइन है अब यसमा के हुन्छ भने डाइरेक्ट हामी यसरी मानौ नम इक्वल टु 1 2 लेख्न सक्छौँ तर यसमा के हुन्छ मेमोरीको धेरै ठुलो कुरा हुन्छ अब मानौ कम भ्यालु युज गर्नु पर्यो भने त्यस्तो ठाउँमा हामी यसरी इन्टिजर इन्टिजरलाई डिक्लेयर गर्नको लागि जुन सिम्बल युज हुन्छ सफिक्स त्यो युज गर्नुपर्छ र त्यो कन्भेन्सली के हुन्छ अलि राम्रो हुन्छ सो एन पर्सेन्टेज द्याट मिन्स इन्टिजरको लागि युज हुन्छ यो इक्वल टु मानौ यहाँ हामीले 12.6 राख्छौँ
यो कस्तो टाइपको इन्टिजर टाइपको, इन्टिजर टाइपमा पोइन्ट हुँदैन, यसमा पोइन्ट के काउन्ट गर्छ? गर्दैन। मानौ यसले हामी प्रिन्ट गर्यो भने प्रिन्ट नम पर्सेन्टेज, यसलाई रन गर्यो भने यो राउन्डेड भइहाल्छ। मानौ 12 छ भने इन्टिजर भ्यालु यसले मात्रै लिन्छ, सो यसमा 1 गयो भने कति भइहाल्छ? 5 भन्दा बढी छ नि, 13 भइहाल्छ है। ल 13 आयो होइन, किनभने यो त इन्टिजर छ, इन्टिजरले त फ्लोटिङ टाइपको भ्यालु लिँदैन, त्यही भएर यहाँ 13 आयो। यदि यो भन्दा बढी रेन्जको भ्यालु लिनु पर्यो भने त्यसको लागि हामी लङ इन्टिजरमा एम्परसेन्ड युज गर्छौँ। एम्परसेन्डमा कन्ट्रोल यस गर्ने, त्यसपछि यसलाई रन गर्ने, यहाँ के हुन्छ? एम्परसेन्ड हुन्छ है। हामीले जुन ठुलो रेन्जको भ्यालु राखेको थियौँ त्यही त्यही के भयो? प्रिन्ट भइहाल्यो। अब मानौ हामीले डिक्लेरेसन समयमा यदि कसैको नाम राख्नु पर्यो, त्यति बेला हामी एड्रेस डलर, इट इज डलर साइन इज युज फर स्ट्रिङ भेरिएबल, एड्रेस डलर इक्वल टु एड्रेस डलर इक्वल टु मानौ काठमाडौँ, अनि प्रिन्ट के गर्ने? एड्रेस प्रिन्ट एड्रेस डलर डलर एड्रेस डलर, कन्ट्रोल एस गर्ने, त्यसपछि स्टार्ट गर्ने। एड्रेस डलरमा जुन काठमाडौँ राखेको छ त्यो प्रिन्ट भइहाल्छ है। यहाँ एड्रेस एउटा डी मात्रै छ है, यहाँ दुईवटा डी हुन्छ। काठमाडौँ आयो होइन, भनेको स्ट्रिङ टाइपको भ्यारिएबललाई स्टोर गर्नको लागि हामी भ्यारिएबलको जस्ट अगाडि के राख्ने? डलर साइन युज गर्ने। अब तिमीहरू के गर भने क्यू बेसिक सफ्टवेयर आफ्नो कम्प्युटरमा इन्स्टल गरिहाल, त्यसपछि यो जति कोड छ नि त्यो सबै प्र्याक्टिस गरिराख्ने। मेरो च्यानललाई सब्सक्राइब गर्नको लागि तपाईँहरू अलरेडी साइन इन हुनुभएको छ अथवा हुनुभएको छैन भने सुरुमा ब्राउजर अन गरेर कुनै पनि गुगल क्रोम अथवा कुनै ब्राउजर छ भने मोजिला फायरफक्स छ भने त्यहाँ ब्राउजर अन गर्नुहोला, अनि त्यसमा अन गर्नुभयो भने youtube.com यसरी आउनुहुन्छ, यसमा आएर साइन इन गर्नुहोला यो राइटपट्टिको साइन इन बटनमा। अब म यो अर्को जिमेलबाट म इन्टर गर्न गइरहेको छु। नेक्स्ट, नेक्स्ट गरिसकेपछि अब तपाईँहरू आफ्नो यसरी साइन इन गरिसकेपछि तपाईँहरू यस्तो आउनुहुन्छ र यो सर्च भन्ने अप्सन छ, त्यहाँ मिथिलेश कापर सर्च गर्नुहोला, मिथिलेश कापर इन्टर दिनुहोला। इन्टर दिइसकेपछि यहाँ हेर्नु, यो साइन इन हामीले गर्दाखेरि यसरी सब्सक्राइब गरिसकेका छौँ, त्यही भएर यसरी सब्सक्राइब लेखेको छ र यो बेल आइकन जुन छ त्यो थिचेको छ है, तर मानौ हामीले यसलाई अनसब्सक्राइब गर्छौँ। तपाईँहरूलाई अब यस्तो आउँछ, सब्सक्राइब भने मात्रै आउँछ सर्च गर्नुभयो भने। अब सब्सक्राइब कसरी गर्नु पर्यो? यसरी सर्च गरेर जब यो रेड कलरको जुन सब्सक्राइब हेर्नुहुन्छ त्यसमा क्लिक गरिदिनु होला, र क्लिक गरिसकेपछि अब यो जुन छ यसलाई अलमा दिनुभयो भने यो बेल आइकन जुन छ नि, बेल जस्तो घन्टी जस्तो, त्यसलाई यसरी गर्नुभयो भने अब नोटिफिकेसन आउँछ। नोटिफिकेसन भन्दाखेरि के हो भने यहाँ हेर्नुहुन्छ,
यो तीनवटा नोटिफिकेसन रेड कलरको आयो नि, कसले भिडियो अपलोड गरिरहेछ त्यो सबै कुरा थाहा भइहाल्छ। र मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूले तुरन्तै थाहा भइहाल्छ कि भिडियो के भिडियो त्यसले अन गरेको छ। अब मानौ मिथलेस कापर अपलोडेड प्रब्लम वान फाइल, मैले जुन भिडियो अपलोड गरेको छु त्यो यहाँ अलरेडी सो भइरहेछ है। सो नोटिफिकेसनमा यसरी गर्नुभयो भने अलिक बेटर हुन्छ र तपाईँहरूको अब त्यो के हेर्नुपर्छ भने यो अरू हेर्दै जानु है। यति भन्दै म तपाईँहरूलाई थ्याङ्क्स भन्न चाहन्छु र हामीसँग कनेक्टमा बस्नु होला। मेरो फेसबुक आइडी पनि छ, म डिस्क्रिप्सन फेसबुक आइडीमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म डिस्क्रिप्सन बक्समा दिइहाल्छु।